Hello everyone, it's me Darshana Bandari. I am a student of BSMLT in second semester in Bukhara University. Uh, Today I am going to present a PowerPoint presentation on the topic DNA. This is completely new that our respected teacher Pradeep Paudel sir gives us assignment to upload this PowerPoint presentation on YouTube. Thank you sir for this new experience. So here I go. In this presentation, I am going to talking about the introduction, function of DNA, structure of DNA, and DNA replication. Introduction. DNA stands for deoxyribonucleic acid. It is a molecule that carries the genetic instructions. यो चाहिँ एउटा मोलिक्युल हो जसले चाहिँ जेनेटिक इन्फर्मेसन क्यारी गरेको हुन्छ इट इज अ पोलिमर अफ डिअक्सिराइबोन्युक्लियोटाइड्स पोलिमर द्याट मिन्स स्मल स्मल न्युक्लियोटाइड्स मिलेर बनेको हुन्छ स्मल स्मल न्युक्लियोटाइड्स मिलेर चाहिँ एउटा लामो लङ मोलिक्युल बनेको भएर चाहिँ इट इज कल्ड अ पोलिमर found in cells of all living things. DNA contains genetic information that makes you who you are. Every individual organism has unique DNA like a fingerprint. So your fingerprint is a unique ID. त्यसरी नै DNA चाहिँ सबै अर्गानिजममा चाहिँ एभ्री अर्गानिजममा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ इट इज अ युनिक आइडी अफ अर्गानिजम मिसेर डिस्कभर्ड न्युक्लियन DNA in cells from POS in 1869. After that, the double helix model of DNA is discovered by James D. Watson and Francis Crick. Talking about the functions of DNA, it codes for the proteins which are important for the metabolic and structural functions of the cells. DNA चाहिँ न्युक्लियस भित्र हुन्छ सो न्युक्लियसले चाहिँ सेल्सको सबै फङ्सन कन्ट्रोल गरिरहेको हुन्छ एन्ड डिएनए प्रोभाइड्स जेनेटिक इन्फर्मेसन फर प्रोटिन सिन्थेसिस एज वेल transmits the genetic information to the next generation. DNA ले प्यारेन्ट सेलबाट डटर सेलमा चाहिँ जेनेटिक इन्फर्मेसन ट्रान्सफर गरेको हुन्छ stores information like eye color, blood type, intelligence, etc. And one of the important function भनेको चाहिँ DNA चाहिँ आफैमा रेप्लिकेट हुन सक्छ सो it helps in maintenance of genotype and for the transcription as well. DNA structure. So DNA structure looks like this. It is called double helix. The DNA molecule is two spirals wrapped around each other. DNA चाहिँ एउटा घुमाउरो टाइपको भनौँ न एउटा चेन घुमाउरो टाइपको चेन अथवा भर्याङ जस्तो हुन्छ अनि एकअर्कासँग यसरी ऱ्याप्ड भएको हुन्छ स्पाइरल इज कल्ड हेलिक्स हामीले चाहिँ यसलाई हेलिक्स भन्छौँ सो दुईटा स्ट्यान्ड हुने भएकोले चाहिँ यसलाई डबल हेलिक्स डिएनए चाहिँ डबल हेलिक्स डिएनए चाहिँ समटाइम्स रिफर एज ट्विस्टेड ल्याडर सो यसलाई चाहिँ ट्विस्टेड ल्याडर पनि भन्न सकिन्छ both strands of double stranded structure store the same biological information. So यो दुईटा स्ट्यान्ड छ डबल स्ट्यान्ड यो दुईटैले एउटै जेनेटिक इन्फर्मेसन क्यारी गरिरहेको हुन्छ सो यो दुईटा स्ट्यान्ड रेप्लिकेट हुँदा चाहिँ जेनेटिक इन्फर्मेसन पनि रेप्लिकेट हुन्छ So here is the 3D structure of DNA. You can see the spiral double helix structure of DNA with nitrogenous base, phosphate group, and deoxyribose sugar. DNA structure. It is anti-parallel. एउटा parallel हुन्छ but opposite direction मा हिँडिरहेको हुन्छ molecule
को कुरा गर्दा चाहिँ डिएनए मोलिक्युलमा चाहिँ ब्याकबोन र नाइट्रोजनस बेस हुन्छ। त्यो ब्याकबोन चाहिँ यो दुईटा भर्याङको जुन दुईटा स्ट्रान्ड भनेर कुरा गरिरहेको थियो, यो दुईटा स्ट्रान्डलाई चाहिँ हामीले डिएनएको ब्याकबोन भन्छौँ। सो अनि नाइट्रोजनस बेस चाहिँ यो दुईटा स्ट्रान्डमा कनेक्ट भइरहेको हुन्छ। Talking about the DNA backbone, the sides of the ladder is made of alternating molecules. यो दुईटा ब्याकबोन भन्यो जुनले हामीले चाहिँ यसमा चाहिँ दुईटा अल्टरनेटिङ मोलिक्युल्सहरू हुन्छ। एउटा फस्फेट भयो अनि अर्को चाहिँ सुगर, डिअक्सिराइबो सुगर। यो डिअक्सिराइबो सुगर चाहिँ पेन्टोज सुगर हो, 5 कार्बन carbohydrate. This is a phosphate group and it is the deoxyribose sugar. The DNA backbone is absolutely 100% identical in every single living organism on the face of Earth. यो भनेको चाहिँ डिएनए अब हामीले युनिक आइडी भनेर पढ्यो अनि यो डिएनएको युनिक आइडी चाहिँ नाइट्रोजनस बेसले क्यारी गरिरहेको हुन्छ। यो स्ट्रान्ड यो ब्याकबोन चाहिँ सबै अर्गानिजममा चाहिँ सेम हुन्छ, सबै 100% आइडेन्टिकल इन एभ्री सिंगल लिभिङ अर्गानिजम। Pandas, people, prokaryotes, and plants all have phosphate sugar, etc. Like phosphate sugar is सबैमा एउटै नै हुन्छ। The DNA backbone is resistant to cleavage. So talking about the DNA bases, they are nitrogenous base. 4 different DNA bases that stick out from the backbone of DNA. As we talk before, यो backbone-मा चाहिँ nitrogenous baseहरू टाँसेको हुन्छ। 4 types of nitrogenous base: adenine, cytosine, thymine, and guanine. Here is where biological information is stored. So यसमा चाहिँ यो नाइट्रोजनस बेसमा नै जेनेटिक इन्फर्मेसनहरू स्टोर भइरहेको हुन्छ। जस्ट लाइक कम्प्युटर कोड 0 1 इन कम्प्युटर कोड, यो नाइट्रोजनस बेसको अर्डरले नै डिएनएलाई सबै मान्छेको डिएनए चाहिँ डिफ्रेन्ट बनाएको हुन्छ। So the order of A, T, C, or G in the DNA stores information. So DNA molecule is a repeating series of monomers building blocks called nucleotides. हामीले polymer, DNA is a polymer of deoxyribose nucleotide भनेर पढ्यो। So यो चाहिँ polymer भनेको चाहिँ small nucleotides मिलेर बनेको हुन्छ नि त। So एउटा यसको DNA को monomer भनेको चाहिँ nucleotides हो। So nucleotide भनेको चाहिँ के हो त? Nucleotides चाहिँ 3 parts, 3टा चीज मिलेर बनेको हुन्छ। एउटा चाहिँ सुगर भयो, एउटा फस्फेट ग्रुप हो अनि अर्को चाहिँ नाइट्रोजनस बेस। सुगर चाहिँ 5 कार्बन सुगर ले बनेको हुन्छ जुन चाहिँ पेन्टोज सुगर हो अनि फस्फेट ग्रुप हुन्छ। सो अनि नाइट्रोजन बेस चाहिँ आइदर एडिनाइन, थाइमिन, साइटोसिन अर गुआनिन। यो 3टै चीज मिलेर चाहिँ न्यूक्लियोटाइड बनेको हुन्छ। So nucleotide मिल्दै गएपछि चाहिँ एउटा कम्प्लिट डिएनए मोलिक्युल बनेको हुन्छ। अब यो न्यूक्लियोटाइड भित्र चाहिँ नाइट्रोजनस बेस हुन्छ नि, अनि यो नाइट्रोजनस बेस पनि डिएनएमा चाहिँ पेयरिङ भएर बसेको हुन्छ। यो पेयरिङ मिन्स each side of DNA strand forms a complementary hydrogen bond to the other side. एउटा दुईटा स्ट्रान्ड हुन्छ अनि स्ट्रान्डको बीचमा चाहिँ नाइट्रोजनस बेसहरू चाहिँ कम्प्लिमेन्ट टु इच अदर के। लाइक एडिनाइन चाहिँ थाइमिनसँग मात्र अपोजिट कनेक्सन भएको हुन्छ। सो अनि साइटोसिन चाहिँ गुआनिनसँग कनेक्ट भएको हुन्छ। अनि यो एडिनाइन र थाइमिनको बीचमा चाहिँ हाइड्रोजन बोन्ड हुन्छ। सबै नाइट्रोजन बेसहरू चाहिँ हाइड्रोजन बोन्डले कनेक्ट गरिरहेको हुन्छ। सो एडिनाइन चाहिँ थाइमिनसँग कनेक्ट गर्नलाई चाहिँ 2टा हाइड्रोजन बोन्ड चाहिन्छ भने साइटोसिन र गुआनिनको बीचमा चाहिँ 3टा हाइड्रोजन बोन्ड हुन्छ। So here is a short description of DNA replication.
DNA replication is the process by which a double-stranded DNA molecule is copied to produce two identical DNA molecules. त्यो भनेको चाहिँ एउटा DNA मोलिक्युलबाट दुईटा आइडेन्टिकल DNA molecules चाहिँ बन्ने प्रोसेस हो. Replication is an essential process because whenever a cell divides, the two new daughter cell must contain the same DNA or genetic information that came from the parent cell. जब सेल डिभाइड्स हुन्छ दुईटा अर्को सेल दुईटा डटर सेल भन्छ. सो त्यो दुईटा डटर सेलमा सेम जेनेटिक इन्फर्मेसन सेम डिएनए हुनलाई चाहिँ डिएनए रेप्लिकेसन इज भेरी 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 मच इम्पोर्टेन्ट हुन्छ. It occurs in nucleus before cell division during interphase. यो चाहिँ सेल डिभिजन हुनुभन्दा अगाडि जुन एउटा इन्टरफेज भन्ने पिरियड हुन्छ त्यसमा चाहिँ DNA replication भइसकेको हुन्छ. It's a complex process itself, but here is two key enzymes that replicates DNA. One is helicase and other enzyme is DNA polymerase. Helicase unzips the DNA and DNA polymerase gets nucleotides. हेलिकेज चाहिँ यो दुईटा स्ट्रान्ड डिएनए स्ट्रान्डलाई चाहिँ छुट्याउन हेल्प गर्छ. अनि त्यो छुट्टिएको दुईटा स्ट्रान्डमा चाहिँ डिएनए पोलिमरेजले चाहिँ न्युक्लियोटाइड्सहरू एड्स गर्दै जान्छ. सो एउटा डिएनएबाट चाहिँ दुईटा डिएनए मोलिक्युल बन्छ. DNA replication. There is a 3D structure of DNA replication. As you can see, helicase बिचमा हाइड्रोजन बन्ड टुक्राएर दुईटा सेपरेट गरिदिन्छ डिएनए स्ट्रान्डलाई एन्ड डिएनए पोलिमरेज एड्स द न्युक्लियोटाइड्स. Thank you.